सिकेलालजी यहाँलाई स्वागत छ। हजुर धन्यवाद। तपाईलाई जुनसुकै बेला पनि सम्झना गर्न सकिन्थ्यो, यसै पनि स्तम्भहरूमा पढ्न पाइराखिएकै हुन्छ। हिजो प्रधानमन्त्री प्रचण्डले संसदमा तपाईँको नाम लिएपछि फेरि एकपल्ट कुरा गरौँ भन्ने लाग्यो कि पुष्पकमल दाहाललाई चाहिँ त्यो अलिकति घोचे जस्तो छ। उनको जुन जवाफ हेर्दाखेरि साह्रै प्रसन्न त्यसबाट देखिएनन्, तर सामान्य रूपमा लिएका त्यो टिप्पणीलाई एकजनाले सोसल मिडियामा लेखेको देख्दै अब प्रतिपक्ष चाहिँ सिकेलाल र केही मात्रै बाँकी हो त भनेर। होइन, सदाको लागि अहिलेको अवस्थामा त मभन्दा पनि खगेन्द्र दाई हुनुहुन्छ नि त, खगेन्द्र सङ्ग्रौला। उहाँभन्दा त्यसपछि मात्रै मेरो नाउँ आउँछ होला 2 नम्बरमा। मैले प्रधानमन्त्री प्रचण्ड भने, तपाईँले चाहिँ पुष्पकमल दाहाल भन्नुभयो र तपाईँले स्तम्भहरूमा नि पुष्पकमल दाहालै लेख्नुहुन्छ। यसको पछाडिको के छ मजबुन? सन् 2006 पछि, त्योभन्दा अगाडि चाहिँ साँच्चीकै प्रचण्ड थिए, बाघ थिए। सन् 2006 मा त्यो बाघलाई चाहिँ डोरीले बाँधेर कृष्णप्रसाद सिटौलाले बालुवाटार छिराए। डोरीले बाँधेको भए पनि बाघै थिए। त्यो बाघको चाहिँ घरेलु पाल्तु बनाएको सन् 2015 मा हो। अनि त्यसपछि त उस्तै देखिने, तर पुष्पकमल दाहाल त बिरालो जस्ता भएका छन्। बिरालो प्रचण्ड चाहिँ हुँदैन। 15 भनेको तपाईँले संविधान जारी गर्दा त्योभन्दा अगाडिको 16 बुँदे षड्यन्त्रपछि उनी चाहिँ बिरालोमा रूपान्तरित भए। काफ्काको त्यो कायान्तरण जस्तो रूप मात्रै होइन, काया पनि भयो र सारमा पनि उनको परिवर्तन भयो। अहिले उनी स्थायी सत्ताका घरपालुवा जस्ता भएका छन् नि त। एउटा प्रसिद्ध क्याराभान म्यागजिनले प्रचण्डलाई द फियर्स वान भनेर एउटा स्टोरी गरेको थियो। अब चाहिँ तपाईँको भाषामा प्रचण्ड पुष्पकमल दाहाल, त्यो पनि घरपालुवा लोयल वान, फियर्स वानबाट लोयल वानमा वफादार मेटामोर्फोज हुनुभयो। एकदम मेटामोर्फोसिस उहाँको सम्पन्न भयो। होइन, राष्ट्रिय राजनीतिमा प्रचण्डको विश्वासै छैन भन्छन् सबैजना। फेरि सबैले विश्वास गरेको देखिन्छ। यो चाहिँ के भयो? सबैले विश्वास गर्नु भनेकै कसैले विश्वास नगर्नु नै हो त्यो प्रकारान्तरले। किनभने कुनै पनि व्यक्तिलाई यदि सबैले विश्वास गर्छ भने त्यो व्यक्तिको आफ्नो अस्तित्व हराइसकेको छ भन्ने हो नि त। अनि सबैले आफ्नो सुविधा अनुसार उपयोग गर्छन्, अनि त्यो उपयोग गर्ने व्यक्ति त सबैले विश्वास गरिहाल्छ। हिजो एकजना एमालेको नेताले टिप्पणी गर्दैनथ्यो, यति धेरै समर्थन पाउनु नै प्रचण्डको लागि चुनौती हो। एक हिसाबले सही हो। यो तासको खेलमा भन्ने हो भने गुलाम हुन्छ नि, दहलभन्दा त पक्कै पनि माथि हो। गुलाममाथि पुष्पकमल दाहालले बेगम हाने, बेगमको गुलाम भयो। अब हिजो शेरबहादुर देउवाले त्यसमाथि बादशाह हालिदिएका छन् भन्दाखेरि बेगमभन्दा पनि माथि भयो। अब एकाकोसँग छ भने राष्ट्रपति निर्वाचनमा देखिन्छ र त्यस बेला चाहिँ पुष्पकमल दाहाल के हुन्, कस्ता हुन्, साँच्चीकै गुलामै हुन् अथवा अरू केही हुन् भने देखिन्छ। अहिले त भन्न गाह्रो छ। अहिले तपाईँ कुनै भविष्यवाणी गर्ने पक्षमा हुनुहुन्न? अहिले तत्कालै भविष्यवाणी गर्नलाई कमसेकम केही कुराहरू चाहिँ यो स्थायी हो र केही कुरा यो परिवर्तनशील हो। अनि स्थायी र परिवर्तनशील कुराको कन्स्टेन्ट एन्ड भेरिएबल्स भन्छ नि अल्जेब्रामा, त्यो दुईटा भएपछि चाहिँ भविष्यवाणी गर्न मिल्छ। कन्स्टेन्ट नभइकन सबै भेरिएबल भए ठाउँमा त के भविष्यवाणी गर्नै मिल्दैन। तर तपाईँले 5 वर्ष अगाडि एउटा भविष्यवाणी गर्नुभएको थियो एउटा टेलिभिजन इन्टरभ्यूमा। प्रचण्डले लबेदा सुरुवाल लगाएपछि, ढाका टोपी लगाएपछि माओवादी आन्दोलनको एउटा चक्र पुरा हुन्छ र यो विसर्जन हुन्छ भनेर तपाईँले बोल्नुभएको थियो। त्यो चाहिँ यसपालि प्रमाणित भएको? त्योभन्दा अलि छिटै नै विसर्जनको प्रक्रियामा गइसकेको थियो। 5 वर्ष अगाडि सायद सन् 2017 मा मैले भन्दाखेरि कङ्ग्रेस एमाले दुवैको लागि उनी प्रयोग हुन तयार भइसकेपछि अब त केही पनि रहेन। यो प्रक्रियामा, विसर्जनको प्रक्रियामा गइसक्यो। अहिले पुरै भइसकेको अझै पनि भन्दिनँ, तर यो जहाँबाट गोलो वृत्तमा सुरु भएको थियो
त्यसको धेरै नजिकसम्म गिरिजाप्रसाद कोइरालाले माले मण्डले मसाले एउटै हुन् भनेका थिए। त्यो भनेको अहिलेको सरकारको स्वरूप भन्ने हो भने त माले मण्डले मसाले त एउटै छन्। त्यसमा अझ यो काङ्ग्रेस पनि थपिएपछि त अब त स्थायी सत्ता स्थायी स्वरूप भनौँ नि पृथ्वीनारायण शाहबाट सुरु भयो। अब अलि दिनपछि जङ्गबहादुरको होला, किनभने नयाँ मुलुक थपेका। त्यसपछि चन्द्रशमशेरको दिवस मनाउने होला, किनभने पहिलोचोटि नेपाललाई चाहिँ स्वतन्त्र देशको मान्यता दिएर बेलायतको राजदूत राख्ने। त्यसपछि महेन्द्रको कुरा आउला, महान राष्ट्रवादी। यही बाटोमा चाहिँ गइराखेको त स्पष्टै देखिन्छ नि। यदि कुनै किसिमको प्रतिरोध भएन, माओवादीमा चाहिँ राजनीतिमै विश्वास गर्ने आस्थावान भएको व्यक्तिहरू चाहिँ कोही पनि बाँकी रहेनन् भने त त्यो एउटा चक्र चाहिँ पुरा भयो। अब यो भित्रतिर बाहिरतिर जान सुरु गरेको थिए माओवादीहरू, त्यो वृत्तबाट बाहिर निस्किने फैलावटमा थियो। सङ्कुचनमा भित्र जाँदै जाँदै एउटा चक्र पुरा भयो। केन्द्रसम्मै पुग्नलाई चाहिँ योभन्दा अझ बढी राष्ट्रवादी, योभन्दा अझ बढी स्थायी सत्ताको वफादार, त्यो दिनहरू देख्न बाँकी नै छैन। यति धेरै वफादारिता तपाईँको शब्दमा देखिँदा पनि जस्तो राप्रपा गइसक्नुभयो, हिजो त कमल थापाले एउटा कटाक्ष नै लेख्नुभयो, प्रचण्डमाथि होइन राजेन्द्र लिङ्गदेनमाथि। यो सबै भइसक्दा पनि तपाईँले भनेको कि मसालेको पुरानो मसाले छ नि मध्येको एउटा हाँगा राष्ट्रिय जनमोर्चा चाहिँ मानेकै छैन क्या प्रचण्डका आउनलाई। यो चाहिँ के भएको? यो चाहिँ के भएको भने त्यो राष्ट्रिय जनमोर्चाको हाँगा होइन कि त्यो चित्रबहादुर केसीको व्यक्तिगत राजनीति हो। व्यक्ति चाहिँ जुनसुकै दलमा फरक हुनसक्छ। काङ्ग्रेस एक किसिमको राजनीति गर्थ्यो, प्रदीप गिरी अलि अलग प्रकृतिका थिए। काङ्ग्रेस एक किसिमको राजनीति गर्थ्यो, कृष्णप्रसाद भट्टराई अध्यक्ष भइसकेको व्यक्ति पनि अलग किसिमको राजनीति गर्थे। त्यसैले त्यो अलग किसिमको राजनीति गर्नेलाई यो वर्गीकरणमा राख्न अलि उपयुक्त हुँदैन। हरेक नियममा अपवाद भइहाल्छ, अपवाद हुन्छ, स्वाभाविक हो। तर कङ्ग्रेस जसले अब हामी प्रमुख प्रतिपक्ष बस्छौँ, हामी त्यो भूमिका निर्वाह गर्छौँ भनेको थियो। हिजो मैले एउटा कटाक्ष ट्विट पनि गरेको थिएँ, अब प्रमुख प्रतिपक्षको बेन्च होइन कि प्रमुख सत्तापक्षको बेन्च पो राख्नुपर्ने हो कि भनेर। कङ्ग्रेसमा पनि त्यस्तै हो। आजको जुन नेपाली कङ्ग्रेस हो त्यो सन् 2002 पछिको नेपाली कङ्ग्रेस प्रजातान्त्रिक भनिन्थ्यो नि, अङ्ग्रेजीमा त्यो कोष्टभित्र डी लेखिन्थ्यो। त्यो डेमोक्रेट लेख्या हो कि देउबा लेख्या हो, मलाई जहिले पनि संशय भइराख्या हुन्थ्यो। अहिलेको नेपाली कङ्ग्रेस शेरबहादुर देउबाको नेतृत्वको नेपाली कङ्ग्रेस भनेको सन् 2002 तिरको नेपाली कङ्ग्रेस डी हो के। अनि त्यसको नेतृत्व शेरबहादुर देउबा प्रतिपक्षको सरकारमा त पटक पटक असफल र अक्षम भएकै हुन्। प्रतिपक्षको भूमिका उनले कहिले पनि राम्रोसँग निर्वाह गरेको सन् 1990 पछि मेरो जानकारीमा छैन। गृहमन्त्री भए, त्यसपछि प्रधानमन्त्री भए र प्रतिपक्षको रूपमा प्रतिपक्षको भूमिका निर्वाह गर्नको लागि कस्तो हुन्छ भने विरोधको राजनीति थियो सन् 1990 अगाडि। त्यसका लागि उनी उपयुक्त थिए, किनभने एउटा लक्ष्य थियो कि यसको विरोध गर्नुपर्छ। प्रतिपक्षको भूमिकामा के हुन्छ भने संविधानले बाँधिएको हुन्छ, दलको अनुशासनले बाँधेको हुन्छ, आफ्नो कार्यकर्ताको हित समेत हेर्नुपर्ने हुन्छ, एउटा केही अन्तर्राष्ट्रिय मूल्य र मान्यताभित्र बस्नुपर्छ। त्यो स्कुलिङ चाहिँ शेरबहादुर देउवालाई छैन। हिजो पनि 2/3 तत्कालीन के अरे माओवादी र एमाले मिलेर बनेको दलको सरकार हुँदा पनि प्रतिपक्षको भूमिकामा उनी खासै त देखिएका थिएनन् नि। त्यसैले उनी प्रतिपक्षमै अहिले रहेको भए पनि यसै पनि सहयोगी भूमिका नै हुन्थ्यो। अनौपचारिक सहयोगी भूमिकामा बस्नुभन्दा औपचारिक नै सहयोगी हुनु जाति भन्ने भएका त हुने त। तपाईँलाई एउटा दृश्य अचम्म लागेन? ल देउबालाई त प्रतिपक्षी हुनै आउँदैन, उनीलाई त सधैँ सत्ता या सत्ताको निकट रहने बानी परेको छ। तर शेखर कोइराला जसले पछिल्लो महाधिवेशनमा देउबालाई चुनौती दिएका थिए, हिजो तपाईँले सूची हेर्नु होला, त्यो 5 जना जसले असहमति राखेका छन्, फरक मत राखेका छन्, त्यो सूचीमा शेखरको नामै छैन। त्यसको मुख्य कारण के छ भने अङ्ग्रेजीमा एउटा भनाइ के छ भने इफ यु कान्ट बिट देम जोइन देम।
तपाईँ यदि कसैलाई हराउन सक्नुहुन्न भने त्यही हुलमा मिसिनुहोस्। शेखर कोइराला पनि प्रतिरोधको राजनीतिबाट त आएका होइनन् नि। उनको राजनीतिक अभ्यास नै नेपाली कङ्ग्रेस सत्ताको मूलधारमा आएपछि भएको हो। त्यसैले उनले लाभ हानिको हिसाब गरेर राजनीतिक कर्मी हुन्। उनी पनि मात्रा फरक होला, शेरबहादुर देउवाभन्दा साह्रै धेरै फरक शेखर कोइराला होइनन्, साह्रै धेरै फरक होइनन्। शेखर आएपछि कङ्ग्रेसको कायाकल्प होला भनेर सोच्नु चाहिँ निरर्थकै हो। अहिले देखिएको नेपाली कङ्ग्रेसमा जोसुकै आएर पनि कायाकल्प होला भनेर अपेक्षा राख्नु अनुपयुक्त होला। किनभने नेपाली कङ्ग्रेस यति धेरै गहिरोसँग स्थायी सत्तासँग मिसिसक्यो कि त्यसले सामान्य जनको हित, सामान्य जनको मुद्दा उठाउने क्षमता जुन दिन सन् 2015मा 16 बुँदे षड्यन्त्र मार्फत सुशील कोइरालाले आत्मसमर्पण गरे स्थायी सत्ताको अगाडि, त्यसपछि निरन्तर काङ्ग्रेस कमजोर हुँदै गएर त्यसमा आत्मसम्मान बाँकी भएका पुराना काङ्ग्रेसीहरू अब यस्तै हो भनेर बसिरहेका छन्। यसबाट निस्किन चाहिँ कठिन छ। मानिसहरू भन्छन् गगन थापा आएपछि, विश्वप्रकाश शर्मा आएपछि, प्रदीप पौडेलले त्यसमा साथ दिइसकेपछि पक्कै पनि अगाडिका दिनहरू राम्रा आउनेछन् काङ्ग्रेसका। होइन, त्यो अपेक्षा राख्नु कस्तो हुन्छ भने अपेक्षा राखिएन भने त पार्टी विघटन गरिदियो भयो नि त। त्यसैले त्यो अपेक्षा राख्नु राम्रो हो। सकारात्मकता जीवनमा हुनुपर्छ र यी तपाईँले नाम लिनुभएका व्यक्तिहरू प्रतिभावान व्यक्तिहरू हुनुहुन्छ। तर अहिलेसम्म सामान्य जनको मुद्दा यो तीनजनामध्ये कसैले उठाएको मेरो जानकारीमा छैन। सामान्यतया सत्ताको जोड घटाउ, होइन, फलानु अध्यक्ष हुने कि फलानु नेता हुने कि र मध्यम वर्ग र त्यो माथिको व्यक्तिको हित अथवा कोरा सैद्धान्तिक कुरा, प्रजातन्त्रको कुरा, योभन्दा बाहेक सामान्य जनको हितको कुरा जुन कि कुनै पनि राजनीतिक दलको मुख्य मुद्दा हुन आउँछ त्यसको बारेमा कुरा उठाएको होला। सबै कुरा मलाई थाहा हुँदैन, तर मेरो जानकारीमा छैन। तर रमाइलो हो कि 168 सिट प्राप्त थियो प्रचण्डलाई। अब उहाँ 32 सिट पाएर संसदमा आइपुग्नु भएको थियो। त्यसमा एमाले लगायत अरूको जोड्दाखेरि 168 भयो। अब त उहाँसँग सबै जसो सिट उहाँसँग भयो। काङ्ग्रेसले माग्नु जानुभयो। यो सिटलाई चाहिँ बोरामा राखिएको ढुङ्गासँग तुलना गर्न पनि मिल्छ। 168 किलोको बोरा बोक्न उसै गाह्रो थियो। अब त्यसमा बोरामा वजन थपिएर झन्डै 200 पुग्नु भनेको बोझ थपिया हो, गाह्रो छ उनलाई, सहज छैन। उनको आउँदा दिनहरू पटक्कै सहज देखिँदैन। तर नेपालको संसदीय इतिहासमा यस्तो दुर्लभ घटना कसरी हुन गयो? एउटा त आन्तरिक कुरो हेरौँ। सबभन्दा पहिले के भयो भने पुष्पकमल दाहाललाई जसरी भए पनि प्रधानमन्त्री बन्नु थियो। उनको जीवनमा अब सत्ता बाहेक शेरबहादुर देउवा जस्तै उनको जीवनमा राजनीतिको कुनै उद्देश्य बाँकी छैन। गणतन्त्रको पितामह रामराजा प्रसाद सिंहलाई भन्ने हो भने गणतन्त्रको पिताको रूपमा त गिरिजाप्रसाद कोइराला स्थापित भए। संविधानको लागि उनले कुरा उठाएका थिए। संविधानका पिता सुशील कोइराला भए। अब संहिताको कुरा हुन्थ्यो। संहिता मधेस विद्रोह नभइकन भएन। त्यसैले संहिताका प्रवर्तकको रूपमा त उपेन्द्र यादव र महन्त ठाकुर देखिए। इतिहासमा पुष्पकमल दाहालको नाउँ सशस्त्र द्वन्द्वको सञ्चालक बाहेक अरू केही नदेखिने भयो। त्यो भइसकेपछि उनलाई के लागिरह होला भने अब सत्ता बाहेक त के नै छ र, कुनै पनि परिवर्तनको यस मेरो नाउँमा भएन। बाँकी भएको समावेशिताको कुरा गरौँ अथवा के अरे पहिचान आधारित संहिताको कुरा गरौँ। माओवादीहरूले जे गरेर शोषित उत्पीडितलाई अगाडि ल्याएका थिए त्यो सबै केही पनि पुरा हुन नदेखेपछि यो जीवनमा बाँकी के रह्यो त भन्दाखेरि प्रधानमन्त्री हुने हो। प्रधानमन्त्री उनी भइहाले। त्यो प्रधानमन्त्री हुनको लागि हिजो नेपाली कङ्ग्रेसले समर्थन गरेको भए एमालेको ढोकामा उनलाई पुग्नु पर्दैन थियो। पुगे एमालेको ढोकामा, प्रधानमन्त्री भए। त्यो प्रधानमन्त्री भइसकेपछि उनलाई शङ्का के छ भने
खड्गप्रसाद शर्मा ओलीको विश्वसनीयतामाथि त पुष्पकमल दाहाललाई शङ्का नहुने कुरै भएन। यदि खड्गप्रसाद शर्मा ओली गुरु हुन् भने बच्चा चेला पुष्पकमल दाहाल त होइन। आफ्नो गुरुको बानी व्यवहार त सबै थाहा छ। विश्वास नभएपछि उनले काङ्ग्रेसको समर्थन खोज्नु स्वाभाविक थियो। यो अब दाहालको पक्षबाट हेरौँ। अब यसलाई चाहिँ शेरबहादुर देउवाको पक्षबाट हेरौँ। शेरबहादुर देउवाको मिस्टेक भएको तपाईँ भनेका थिए क्यारे कि प्रधानमन्त्री बन्न दिएन भनेर। अब त्यो मिस्टेक भइसकेपछि त्यो मिस्टेकलाई सुधार्ने हो। सुधार्ने उपाय के हो भने मेरो ढोकाबाट निस्केका थिए, मेरै ढोकामा ल्याउँ र मेरो ढोकामा ल्याउने उपाय के हो भने समर्थन गर्ने हो। विरोध गरेर त ढोकामा आउँदैन भन्दाखेरि शेरबहादुर देउवाको दृष्टिकोणबाट पनि समर्थन गर्नु नै उपयुक्त देखियो। किनभने शेरबहादुर देउवा पनि कुनै सिद्धान्तका लागि, कुनै आस्थाका लागि प्रसिद्धि पाएका व्यक्ति त होइनन्। उनको पनि जोड घटाउ लाभ हानि भनेको यो सत्तामा भागभन्डा खोज्ने भन्दा धेरै बढी त छैन। उनको पनि अब 70 साल नागिसके क्यारे उमेरमा यो जुनीमा केही गर्ने भनेको सत्ताबाट नजिक जोडिएर जे लाभ लिन सकिन्छ त्यो लाभ हेर्ने हो। र कता कता खड्गप्रसाद शर्मा ओलीलाई पनि अलिकति मनमा भयो होला कि मेरो ढोकाबाट चाहिँ देउवाको ढोकामा पुगे होइन। मैले गुलाममाथि बिबी हाल्या थिएँ, बेगम हाल्या थिएँ, उताबाट चाहिँ बादशाह हालियो, अलिकति त भयो होला। तर उनलाई पनि खासै धेरै अप्ठ्यारो होला जस्तो लाग्दैन। किनभने केही कुराहरू प्रक्रियामा त गइसकेको छ नि त, र त्यो प्रक्रियाबाट उनी पनि लाभान्वित छन्। अब साना दलहरूको दृष्टिकोणबाट हेर्ने हो भने साना दलहरूको दृष्टिकोणबाट त दुईटा ठुला दल एक अर्कामा आधारित रहनु भनेको तिनलाई त के भयो भने अब जे पाइयो त्यसलाई सुरक्षित गर्ने पक्का भयो, त्यो ग्यारेन्टी भयो। ठिक छ, म साना दलमा एकैछिनमा फेरि आउँला। एमालेको कुरा गरौँ। अस्तिसम्म मान्छेहरूलाई के परेको थियो भने यो प्रचण्ड नेतृत्वको एमाले सरकार हो भन्ने परेको थियो कि हिजोदेखि त्यो धारणा अलिकति खण्डित हुन लागेको हो। त्यो कस्तो हुन्छ भने त्यो मेरो विचारमा अलिकति राजनीतिको गहनता नबुझेको हो। नेपाली समाज जे छ नि त्यो कसको प्रधानमन्त्रीको कुर्सीमा जो विराजमान हुन्छ त्यसले बाँकी अरूलाई आकर्षित गर्छ। पछाडिबाट सञ्चालन गर्ने, कठपुतलीको रूपमा सञ्चालन गर्ने जुन कुरा छ त्यो नेपाली समाजमा त्यति लागू हुँदैन। त्यो यदि लागू हुँदो हो त हिजोको दिनमा काङ्ग्रेसमा प्रधानमन्त्रीलाई पार्टी अध्यक्षले नियन्त्रण गर्न सक्थ्यो होला नि त। गणेशमान जस्तो एकदम अरू राजनीतिक कर्मीभन्दा धेरै माथिको नेपाली कङ्ग्रेसको नेता सन् 1990 को दशकमा त्यस्ता व्यक्तिलाई त प्रधानमन्त्रीको रूपमा गिरिजाप्रसाद कोइरालाले खासै भाउ नदिने ठाउँमा पुर्याए नि त। यो पदमा पुगेपछि स्थायी सत्ताका जति संयन्त्र हुन्छन् नि त्यो अब के अरे शक्तिशाली छन्। खड्गप्रसाद शर्मा ओली भने त्यहाँ हाजिर बजाउन त जालान्, तर कुर्सीमा जो छ त्यसप्रतिको वफादारीलाई कम हुन दिँदैनन्। यो नियमको एउटा मात्रै अपवाद चाहिँ सुशील कोइराला थियो। किनभने सुशील कोइराला असाध्यै कमजोर थिए, कुर्सीको मान राख्ने क्षमता उनमा थिएन। त्यसैले उनको पालामा खड्गप्रसाद शर्मा ओलीबाट निर्देशन लिएर सरकार सञ्चालन हुन्थ्यो। तर पुष्पकमल दाहाल चाहिँ झन्डै झन्डै खड्गप्रसाद शर्मा ओलीकै हाराहारीको व्यक्ति भएको हुनाले त्यो हुने सम्भावना कम छ भनेर लागेर नै दाहाल त्यो कुर्सीका पछाडि लागेको। उनलाई थाहा थियो यो कुर्सी मेरो हातमा आइपुग्यो भने काङ्ग्रेस पनि मेरो बल्छीमा आउँछ भनेर बुझेरै त्यो कुर्सीमा बस्या हुन्। किनभने त्यो कुर्सी बाहिर जाने क्षमता काङ्ग्रेसमा छैन भने सायद उनले विचार गरेका थिए। उसो भए एमाले यो सरकारमा मनलाग्दो अभ्यास गर्न कठिन हुन्थ्यो, असम्भव त म भन्दिनँ। यदि काङ्ग्रेसले समर्थन नगरेको भए तापनि
मुख्य सचिवले कस कहाँ जाने भन्ने कुरा अथवा सेना प्रमुखको कहाँ जाने भन्ने कुरा अथवा प्रहरीको प्रमुखको कहाँ जाने भन्ने कुरा यो पदसँग धेरै जोडिएको कुरा हो। साह्रै कमजोर भयो नि। यसपालि तपाईँले देख्नुभयो होला उप प्रधानमन्त्रीहरू मन्त्रीहरू बालुवाटार जति धाउँछन् नि बालकोट पनि त्यति नै धाइरहेछन्। होइन त्यो त कस्तो भने देखाउन त जरुरी भयो नि त, किनभने खरप्रसाद शर्मा ओलीलाई त यो अनुभव भइराख्नु पर्यो कि म नै नियन्त्रण मेरै हातमा छ भनेर। त्यो यदि नदिने हो भने त कठिनाइ आउने भयो नि त। तर अरू कुरा त निर्णयहरूमा देखिन्छ नि त। त्यो निर्णयहरूमा दाहालको कुरा आउन सक्थ्यो। खास गरेर झन् किन आउन सक्थ्यो भने उनी त स्थायी सत्तामा मिसिसकिए नि त। अब स्थायी सत्ताभन्दा बाहिर त छैनन् नि, होइन? त्यो मिसिसकिएपछि उनलाई लागेको होला पक्कै पनि कि जोड घटाउ चाहिँ अब मेरै हातमा छ। सिगेलालजी, तपाईँलाई के लाग्छ यो राष्ट्रपति बनाउँदा, सभामुख बनाउँदा, उपराष्ट्रपति लगायत अरू पदहरूमा बनाउँदा अनि विभिन्न मन्त्रालयदेखि लिएर प्रदेशका प्रमुखदेखि मुख्यमन्त्री लगायत मन्त्रीसम्म अस्ति एमाले र माओवादीले जे सहमति गरेका थिए त्यो अक्षरशः लागू होला? अब मेरो विचारमा त्यसबाट छिट्टै चाहिँ फुत्किन पुष्पकमल दाहाललाई गाह्रो होला। राष्ट्रपतिको मामलामा त म भन्न सक्दिनँ, किनभने राष्ट्रपति को हुने भन्ने कुरा नेपालमा राजनीतिक दल सँगसँगै जसको उनी कमान्डर इन चिफ हुन्छन्, सुप्रिम कमान्डर इन चिफ हुन्छन्, त्यो संस्थाको पनि केही न केही सुन्नुपर्ने हुन्छ। त्यसको सहमति बेगर दलहरूले आफ्नो राख्न सक्दैनन्। त्यसैले राष्ट्रपतिको बारेमा यसै भन्न सकिँदैन। अरू पदहरूको बारेमा अब पुष्पकमल दाहालले के गर्छन् भने काङ्ग्रेस र एमालेसँग मोलभाव गरेर आफू अनुकूल हुने जताबाट तान्न सकिन्छ उनकै दलका होलान्, एमालेकै होलान् अथवा काङ्ग्रेसकै होलान्, तर आफ्नो अनुकूल पात्रहरूको खोजी चाहिँ दाहालले गर्नेछन्। योसँग जोडेर भू राजनीतिको चर्चा खुबै गर्छन्। आज तपाईँको लेखमा पनि तपाईँले थोरै चर्चा गर्न खोज्नु भएको रहेछ त्यसलाई। यो अभूतपूर्व राष्ट्रिय सहमति, अब आज त पुस 27 नै भइहाल्यो, राष्ट्रिय एकता दिवस भन्न मात्रै बाँकी छ, अहिलेसम्म पृथ्वी जयन्ती भनिएछ यसलाई। यो एकता, यो खालको समझदारी बन्नुमा चाहिँ हाम्रा सबै खाले राष्ट्रवादी, सबै यहाँ भित्रका चाहिँ शक्तिहरू मात्रै होलान् कि यसका अरू अवयव पनि तपाईँ देख्नुहुन्छ? कमजोर देशहरूमा जुनसुकै ठुलो निर्णय हुँदाखेरि धेरै किसिमका पर्दा बाहिर र पर्दाभित्रका खेलाडीहरू हुन्छन्। यदि धेरै प्राकृतिक स्रोत भएको देश हो भने अन्तर्राष्ट्रिय व्यापारीहरूको खेल हुन्छ त्यहाँ। यदि बजार असाध्यै ठुलो हो भने देशभित्रैका ठुला व्यापारीहरूको भूमिका हुन्छ। भारतको उदाहरण लिने हो भने अडानीको भूमिका, अम्बानीको भूमिका, अग्रवालको भूमिका, बिर्लाको भूमिका, टाटाको भूमिका, निल्केनीको भूमिका, विभिन्न ठुलो बजार, आन्तरिक बजार छ भने त्यो भूमिका हुन्छ। नेपालमा के भयो भने न प्राकृतिक स्रोत त्यति धेरै छ, न यो साह्रै ठुलो बजार हो। त्यसपछि यहाँ भूमिका कसको हुन जान्छ भने आन्तरिक रूपमा स्थायी सत्ता बलियो हुन जान्छ, किनभने सबभन्दा ठुलो स्रोत भनेको राज्य हो। राज्यको स्रोतमा जसको हालिमुहाली हुन्छ त्यही नै शक्तिशाली हुन्छ। सबभन्दा ठुलो स्रोतको सञ्चालन राज्यले गर्ने भएपछि भन्दाखेरि स्थायी सत्ताभित्र सबभन्दा ठुलो संस्था निरन्तरता पाएको भनेको नेपाली सेना भयो, त्यसपछि प्रहरी बल भयो, सशस्त्र प्रहरी बल भयो, निजामती सेवा होला, होइन, त्यसपछि संवैधानिक निकाय भनिएका अदालतको कुरा होला, अख्तियार दुरुपयोग के अरे नियन्त्रण आयोगको कुरा होला, निर्वाचन आयोगको कुरा होला, महालेखा परीक्षकको कुरा होला, यिनीहरू बलियोसँग हुन्छन्। र बाह्यमा के हुन्छ भने भू राजनीतिमा
यदि समुद्री किनारसँग जोडिएको छ भने एउटा मात्रै शक्ति हाबी हुन सजिलो हुन्छ, किनभने जो महासागरीय शक्ति छ प्रायः त्यो हाबी हुन्छ। यो भूपरिवेष्टित देशहरूमा के हुन्छ भने एउटा मात्रै शक्तिलाई हाबी हुन बडा कठिन हुन्छ। सोभियत सङ्घलाई अफगानिस्तानमा हाबी हुन कठिन भयो हैन। त्यसैले धेरै शक्तिहरू खेलिरहेका हुन्छन् प्रभावको लागि र यसमा पनि खेलेका नहोलान् भनेर भन्न सकिने अवस्था छैन। खास गरेर पछिल्लो चरणमा सन् 2013 देखि चीन सतर्क भयो कि नेपाल अब पश्चिमा खेमामा अझ जोडिन थाल्यो मार्फत हिन्दुस्तान भएर। भारतलाई चीनले चुनौतीको रूपमा लिँदैन, क्षेत्रीय शक्ति हो तर कुनै पनि देशमा नियन्त्रण गर्न सक्ने शक्ति चाहिँ भारत होइन भन्ने किसिमले चीन लिन्छ। पश्चिमाहरूको नियन्त्रण बढ्न लाग्यो भने चीन सतर्क भयो। सन् 2015 देखि चाहिँ नेपालको राजनीतिमा प्रमुख वैदेशिक शक्तिको रूपमा चीन स्थापित छ। अब चीन स्थापित भएपछि भारतले पनि बुझ्यो कि मैले चाहिँ नभ्याउने भए भन्दाखेरि अमेरिकालाई निम्त्याउने भयो। अमेरिकालाई निम्त्याएपछि अमेरिकीहरूले पनि तपाईको यदि कुनै प्रतिद्वन्दी छ भने बक्सिङ रिङमा चाहे कुस्तीको अखाडामा ओर्लेपछि सबभन्दा पहिले भिड्नु अगाडि के गर्नुहुन्छ? हात मिलाउनुहुन्छ नि त, अथवा नमस्ते भन्नुहुन्छ नि त। अहिले त्यो अवस्था सिर्जना भएको हो, भिडन्त हेर्न बाँकी छ। भनेपछि यो भूराजनीतिक भिडन्त अघिको नमस्ते हो यो? नमस्ते हो यो। अघि तपाईँले इङ्गित गर्नु खोज्नुभएको साना दलहरूको चर्चा गरौँ। उनीहरू सबै लामै लागेका छन्। तपाईँ महन्त ठाकुर भन्नुहोस्, उपेन्द्र यादव उहाँ संसदमा नभए पनि उहाँको दलदेखि अहिले आएका नयाँ सिके राउतसम्म सबैजना प्रचण्ड तपाईँको भाषामा लबेदा सुरुवाल लगाएका पुष्पकमल दाहाललाई समर्थन जनाउन पुगेका छन्। उनीहरूको अवस्था चाहिँ के हो त्यसलाई अलिकति विश्लेषण गरौँ न। अहिलेको स्थितिमा पुष्पकमल दाहालको ठाउँमा खड्गप्रसाद शर्मा ओली भए पनि लाम लागेर समर्थन गर्थे तिनी। यी जान्थे सबैजना? देखाएकै हुन् नि त। सबभन्दा पहिले निर्वाचनको परिणाम आएपछि उपेन्द्र यादवको दलले त अब निर्वाचन अगाडिदेखि नै सहमति गरेकै हो हैन। सिके राउत चाहिँ आफ्नो म पनि पहिले अनेरा स्ववियुको नै कार्यकर्ता हुँ भनेर वफादारी देखाउन गएकै हुन् हैन। रेशम चौधरी जेलमा भएकोले र उनको अर्धाङ्गिनी रञ्जिता श्रेष्ठजी उहाँको चाहिँ त्यति देखिएको थिएन र जहाँसम्म महन्त ठाकुरको दलको कुरा हो त्यो दलले पनि खड्गप्रसाद शर्मा ओलीलाई पनि विगतमा समर्थन गरेर मन्त्री पद लिएकै हो। त्यसैले खड्गप्रसाद शर्मा ओली पनि प्रधानमन्त्री भएको भए यही देखिन्थ्यो र शेरबहादुर देउवा नै प्रधानमन्त्री भएको भए यही देखिन्थ्यो। साना दलहरूलाई के भयो भने हाम्रो महत्त्व सुन्ना जस्तो छ। 1 मा जोडिएपछि 10 हुन्छ, 2 मा जोडिएपछि 20 हुन्छ हैन। र जति ठुलोसँग जोडियो भाग त्यति धेरै पाइन्छ हैन। 10 को 10% भने 1 हो, 20 को 10% भने 2 हो। यो पुष्पकमल दाहाल र खड्गप्रसाद शर्मा ओली मिलेपछि के भयो भने यो झन्डै झन्डै 5, 1 र 2 मात्रै होइन 5 बन्न पुगेको थियो। साना दलहरूले 50 बनाएका थिए। अब यसमा शेरबहादुर देउवा पनि थपिएपछि यो त 10 भयो, अब त 100 हुने भयो सुन्ना राखेपछि। अनि त्यसको सानसानै प्रतिशत पाए पनि राम्रै भाग आउँछ भनेर ढोका कुरेर सबै बसिरहेछन् नि त। त्यसैले गर्दाखेरि जसले आफूलाई हामी वैकल्पिक शक्ति हौँ चाहे वैकल्पिक शक्ति नेपालमा अहिले छैन। सन् 2015 पछि वैकल्पिक शक्ति छैन। त्यो चाहिँ वैकल्पिक शक्ति आस्था विचार सबैको विसर्जन 2015 मा भएको हो। त्यसपछि यो जति हामी दलहरू देखिरहेछौँ नि पञ्चायत कालको गुट जस्ता हुन् र झन्डै झन्डै निर्दलीय निर्वाचन हो हैन। अस्तिको निर्वाचन निर्दलीय निर्वाचन हो।
निर्दलीय जस्तै हो, व्यक्तिहरू, सबै व्यक्तिहरू निर्वाचन लडेका छन् नि त। तिनले अब जो अलि ठुलो व्यक्ति छ त्यसले आफ्नो गुट बनाएको छ र त्यसलाई दल भनेको छ। दलबाट नेता बनेका होइनन् नि। अहिले जति तपाईँ नेताको कुरा गर्दै हुनुहुन्छ, खड्गप्रसाद शर्मा ओलीको कुरा गर्नुहोस्, उहाँ अहिले एमालेको 1 नम्बरको नेता हो, 2 नम्बरको पनि हो, 3 नम्बरको पनि हो, 4 नम्बरको पनि हो, 5 पछि मात्रै अरूको कुरा आउँछ, उहाँको सङ्गठनको कुरा आउँछ। त्यही कुरा पुष्पकमल दाहालको पार्टीमा पनि लागू हुन्छ। 1 नम्बरका नेता हुन्, 2 नम्बरका नेता हुन्, 3 नम्बरका नेता हुन्, 4 पछि चाहिँ वर्षमान पुन अथवा के हुन् तिनको नाउँ आउला। काङ्ग्रेसमा अहिले पनि अलिकति फरक छ। 1-2 चाहिँ शेरबहादुर देउवा हुन्, 3 को लागि न लडाइँ गरिरहेका छन् अरू, 2 नम्बरको लागि पनि लडाइँ छैन नेपाली कङ्ग्रेसमा। र जहाँसम्म रवि लामिछानेको कुरा अथवा के अरे उपेन्द्र यादवको कुरा अथवा के अरे हाम्रो रेशम चौधरीको दलको कुरा, तिनीहरू त अब एउटै व्यक्तिको एउटा मात्रै यो नियमको अपवाद चाहिँ महन्त ठाकुरको दल हो र त्यो दल होइन। त्यो त सिधा सिधा के हो भने केही नेतृत्वकर्ताहरूले सबैको सुविधाका लागि एक ठाउँमा आएका हुन्, त्यो भाग त अरू त्यहाँ केही पनि छैन। त्यसको भविष्य तपाईँ देख्नुहुन्न महन्त ठाकुर पक्षको? अहिले आजको मितिमा चाहिँ त्यो दल हुँदै होइन, त्यो पार्टी होइन। त्यसको आस्था के हो, विचार के हो, सङ्गठन कता छ, नेतृत्व को छ, होइन, सम्बन्धहरू कस्ता छन्, के पनि स्पष्ट छैन नि। 4-5 जना बसेर एक ठाउँमा बस्छन्, एउटा निर्णय गर्छन् र त्यो निर्णय चाहिँ मसी सुक्न नपाउँदै त्यसको विरोध हुन सुरु भइसकेको हुन्छ। उपेन्द्र यादवको भविष्य चाहिँ कस्तो देख्नुहुन्छ? आफ्नै भविष्य पनि उहाँको? उनको लागि व्यक्तिगत रूपमा सक्षम छन्। उनको एउटा मात्र मिसक्यालकुलेसन, गल्ती होइन, कहिलेकाहीँ हिसाब गर्दाखेरि त मिल्न जाँदैन नि। देशभित्र म मजबुत छु भने बाह्य शक्तिसँग भिड्न सक्छु। पुष्पकमल दाहाल भिड्न सकेनन्, होइन। शेरबहादुर देउवा आफ्नो शक्ति रोजेर सुरुमै आत्मसमर्पण गरिसकेका, खड्गप्रसाद शर्मा ओली आत्मसमर्पण गरेर प्रधानमन्त्री भएका। तर उपेन्द्र यादवलाई के भयो भने देशभित्र मजबुत भएपछि अन्तर्राष्ट्रिय शक्तिलाई वास्ता गर्नु पर्दैन, सबैसँग समान दूरी बनाएर अगाडि बढ्न सक्छु, जुन त्यो उनको आफ्नो अनुमान थियो, त्यो अनुमान नेपालमा कायम राख्न कठिन छ। उनी पछाडिको वरिष्ठ नेता थिए अशोक राई, संसद दलको नेतामा अगाडि नबढाएर राम सहायलाई नै उहाँले अगाडि बढाउनु भयो। यसको केही देख्नुहुन्छ? उपेन्द्र यादवको दलको फेरि यो अरू दलहरूको जस्तै उनी 1 नम्बरका नेता हुन्, अशोक राई 2 नम्बरका नेता होइनन्, 3-4 पछिका होलान्। 2 मा उनले मन परेको व्यक्तिलाई राख्ने हो, जसरी शेरबहादुर देउवाले 2 मा मन परेको व्यक्तिलाई राख्ने हो, सुविधा हुने व्यक्तिलाई राख्ने हो, जसको उपयोगिता महसुस हुन्छ त्यसलाई राख्ने हो। तर 2 नम्बरका उनी नै हुन्। अब उनलाई चुनाव हराउने सीके राउत र उनको पार्टी कस्तो देख्नुहुन्छ? सीके राउतको पनि त्यस्तै हो। सीके राउतको पार्टी हो क्या त्यो जनमत पार्टी होइन, जनमत पार्टी होइन। सीके राउतको पार्टी हो, एउटा प्लेटफर्म हो, मचान हो। त्यो मचानको उपयोगिता त्यो मचानमा उभिएको व्यक्तिले निर्धारण गर्छ। सीके राउतको पार्टीको, सीके राउत बाहेक तपाईँलाई त थाहा होला, पत्रकार हुनुहुन्छ, अरू कुनै नेताको नाम तपाईँलाई थाहा छ? मलाई त थाहा छैन। कार्यकर्ताहरू 2-4 जना म चिन्छु, नेताको नाउँ थाहा छैन। सीके राउत थाहा छ? सीके राउत थाहा छ। त्यो भारतमा नेहरू हुँदाखेरि काङ्ग्रेसको बारेमा भनिन्थ्यो कि जवाहरलाल नेहरू ऐसे बरगद के पेड़ है कि उसके नीचे घास भी नहीं पनप सकता। त्यही अवस्था हो यहाँ नेपालमा। सबै नेताको त झन्डै झन्डै तर टु मच पर्सनलाइज भयो पोलिटिक्स। असाध्यै, किनभने होइन, पर्सनलाइज हुन्छ जब सिद्धान्त विचार छोडेपछि सङ्गठन हुँदैन। सिद्धान्त विचार सङ्गठन नभएपछि समर्थकलाई लोभ्याउने हो। समर्थक चाहिँ आफै प्रतिबद्ध भएर लाग्दैन। लोभ्याउने हो भने धेरै मान्छेले लोभ्याउनु त कठिन हुन्छ नि। अब रवि लामिछाने
तपाईँले संसदमा खोज्दा नभेटिने प्रतिपक्ष, तर उहाँले क्याबिनेटमा प्रतिपक्ष बस्छु भन्नुभएको छ र नेपालमा वैकल्पिक शक्ति नै छैनन् भनेर अघि तपाईँले भन्नुभयो, म वैकल्पिक शक्ति हो भनेर उहाँ आउनुभएको छ। होइन, प्रतिपक्षको परिभाषा सायद उनलाई थाहा छैन कि अमेरिकन नागरिक थिए, अमेरिकन निर्वाचन पद्धतिको बारेमा थाहा होला। संसदीय व्यवस्थामा क्याबिनेटमा प्रतिपक्ष त के, यो प्राइम मिनिस्टेरियल सिस्टम भन्छ, प्रधानमन्त्रीय प्रणाली भन्छ। प्रधानमन्त्रीसँग मतभेद छ भने अलिकति पनि नैतिकता भएको व्यक्ति त्यो मन्त्री परिषदमा बस्न मिल्दैन, त्यहाँ प्रतिपक्षको त प्रश्नै उठ्दैन। प्रतिपक्ष भने संसद विधायिकामा हुन्छ, कार्यपालिका भनेको प्रधानमन्त्रीय प्रणालीमा प्रधानमन्त्री हो। त्यसैले उनले नबुझेको होला त्यो। धेरै जसो अभ्यास चाहिँ अमेरिकी प्रणालीमा गरेको हुनाले व्यक्तिवादी सोचले त्यो लागेको होला। तर त्यो संसदीय व्यवस्थामा त्यो सम्भव छैन। र जहाँसम्म विकल्पको कुरा हो, उनको विकल्प पनि लभेदा सुरवालै हो, उनको विकल्प पनि पृथ्वीनारायण शाह नै हो, उनको विकल्प पनि बाहुन छेत्री खसारे नै हो, उनको विकल्प पनि नेपाली भाषा नै हो, उनको विकल्प पनि हिन्दू धर्म नै हो, उनको विकल्प पनि पुँजीवाद नै हो भन्दाखेरि त यो कस्तो भने म बडा दुविधामा छु। लालमोहन खाउँ कि रसभरी खाउँ, लालमोहन खाउँ कि रसभरी खाउँ हो। यो स्वाद सार एउटै हो, मिठाई नै हो। यहाँ मान्छेलाई रोटीलाई आफत छ। तर त्यो पार्टीमा गएका कति मान्छेको अनुहार देख्दा तपाईँलाई यिनीहरूले केही देलान् जस्तो लाग्दैन? इमान्दारी साथ भन्दा धेरै अपेक्षा छैन, किनभने जो लागेका छन् नि सक्षम व्यक्तिहरू होइन, इमान्दार पनि होलान्। तर जतिसुकै सक्षम र इमान्दार व्यक्ति पनि मनसाय ठिक नभएको नेतृत्वको भएको दलमा लागेपछि तिनले दललाई रूपान्तरण गर्ने क्षमता चाहिँ शङ्का छ। दल बन्ने भने यो विचारधारालाई यति गौण बनाइयो कि होइन। एउटा अङ्ग्रेजीको त्यो के अरे उखान भन्ने गरिन्छ, फुल्स फाइट अबाउट सिस्टम, वाट गभर्न्स बेस्ट इज द बेस्ट सिस्टम भनेर जुन एउटा भनिएको छ नि, कि जे राम्रो शासन दिन सक्छ त्यो जस्तोसुकै व्यवस्था भए पनि काम गर्छ भने त्यो महत्त्वाकाङ्क्षी व्यक्तिहरूले सामान्य जनलाई अल्मल्याउनलाई प्रयोग गर्ने उखान हो। विचारधारा भने कुनै आकाशबाट जन्मिने कुरा होइन। विचारधाराको एउटै काम के हो भने समान विचारधारा भएको व्यक्तिलाई एउटा दिशामा बगाउने हो, गोलो घुम्न दिने होइन क्या। त्यो कतिपयले चाहिँ तपाईँलाई यो अन्तर्वार्तामा सुन्दै गर्दा ठानेका होला नि, सिकेलालले हामीलाई केही आशा जगाउने कुरा गरिदियो भने, अलिकति भविष्यको बारेमा बाटो देखाउने कुरा गरे नि। उहाँले त काङ्ग्रेसदेखि लिएर सिके राउतसम्म, रवि लामिछानेसम्म सबैको बारेमा उहाँले निराशा मात्रै बाँडिदिनु भयो। हामीमाथि अन्याय होइन र भनेर कुनै जनताले सोच्न सक्छ? एकदम सोच्न सक्छ। त्यो कस्तो हुन्छ भने आशावादिता र मृगतृष्णा फरक कुरा हो। निराशावादिता र समर्पण फरक कुरा हो। मैले जे कुरा गरिरहेको छु धेरै आशावादी कुरा हो। आशावादी कुरा यो अर्थमा हो कि जुन बाटो लिएका छौँ हामीले अहिले, त्यो बाटो गोलो घुम्ने बाहेक कहीँ जाँदैन। पछाडि नै फर्केको यो प्रतिगमन भन्ने शब्दलाई चाहिँ यति बदनाम गरिदियो कि त्यो शब्द पनि प्रयोग गर्न लाज लाग्ने भइसक्यो। प्रतिगमनै नभनौँ, गोलो घुम्ने, जहाँबाट हो त्यहीँ फर्केर आउने, घुमिराख्ने स्थितिमा पुर्याएको छ। यसबाट अगाडि बढ्नको लागि यदि लाग्ने हो भने मृगतृष्णाका पछाडि कुदेर हुँदैन। रवि लामिछाने मृगतृष्णा देखाइरहेका छन्, सिके राउत मृगतृष्णा देखाइरहेका छन्। यो मृगतृष्णाको पछाडि लाग्ने होइन, निरन्तर खबरदारी गर्ने हो। खबरदारी गर्नु र गाली गर्नु एउटै कुरा होइन। मैले गाली त गरेका छैन नि। आजको नेपालमा तपाईँलाई मन परेको कुनै पार्टी छैन त्यसो न? होइन, सबै पार्टी मन परेको छ। पार्टी मन नपरेको होइन, पार्टीको गतिविधि मन नपरेको हो।
पार्टी नभइकन त प्रजातन्त्र त चल्दैन। यही बहुदलीय व्यवस्थाको लागि यत्रो सङ्घर्ष गरेको कुनै पनि पार्टी मन पर्दैन भन्नु त कहाँ पाइयो। खालि के भने यो पार्टीहरू गलत काम गरिरहेका छन्, यसबाट सुध्रिउन् भन्ने न हो। तर रवि लामिछाने र राजेन्द्र लिङ्गदेन दुवै कन्फ्युज हुने त्यतिखेर। राजेन्द्र लिङ्गदेनलाई लाग्छ रवि लामिछानेले हाम्रो भोट काटे, रविलाई लाग्छ राजेन्द्रले हाम्रो भोट काटिराखेका छन्। मेरो विचारमा राजेन्द्र लिङ्गदेनलाई गएको भोट सायद एमालेलाई जान्थ्यो कि, अथवा रवि लामिछानेलाई गएको भोट सायद काङ्ग्रेसलाई जान्थ्यो कि, दुवै ठुला भनिने दलहरूलाई, दुवै यो उद्यमी राजनीतिक उद्यमीहरूले साइजमा राख्नलाई मद्दत पुर्याएका छन्। त्यो भूमिका महत्त्वपूर्णै हो। अब यो दक्षिणपन्थ बढ्यो भन्ने चर्चा चल्छ। मैले रविलाई नै चितवनमा सोद्धाखेरि हामी मिडल राइट फोर्स हौँ भन्नुहुन्थ्यो उहाँले। राजेन्द्र लिङ्गदेनहरूले त घोषणा गर्नुभएकै छ। अब यो जे नेपालमा गतिविधि हुँदैछ यसमा चाहिँ अन्तिम सहारा चाहिँ ज्ञानेन्द्र खुसी हुने कि अथवा यसमा केही नभए पनि हुन्छ उहाँ? उनलाई त्यो न खुसी हुने कारण छ न दुखी हुने कारण छ, केही पनि छैन। किनभने जति नै दक्षिणपन्थी भने पनि उनी उद्यमीको रूपमा चाहिँ सायद खुसी हुनु पर्ला, किनभने व्यापारीहरूको लागि अलिकति सहज वातावरण होला। किनभने सबै पार्टीले मिलेर ट्रेड युनियनहरूलाई ध्वस्त गरिदिइसके होइन। सबै पार्टीहरूले मिलेर नेपालको जुन कर सङ्कलन प्रणाली छ त्यसलाई ध्वस्त गर्ने दिशामा पुर्याइसके भन्दाखेरि व्यापारीहरूलाई, उद्यमीहरूलाई त कर प्रणाली ध्वस्त हुनु, ट्रेड युनियन ध्वस्त हुनु र उपभोक्ता विप्रेसन चाहिँ बढेर उपभोक्ताको आकार बढ्नु भने त खुसी हुने कुरा हो। र ज्ञानेन्द्र शाह अहिले उद्यमी व्यापारीको रूपमा भएको हुनाले त्यस हिसाबले चाहिँ खुसी भएको होला। तर सामाजिक रूपले नेपालको समाज चाहिँ रूपान्तरण हुनुको साटो न पछाडि फर्केको छ। पछाडि फर्के पनि के हुन्छ भने एकछिन पछि लाग्छ कि अब हामी ठाउँमा आउनु पर्यो, अगाडि बढ्नु पर्यो। न अगाडि बढेको छ। यो गोलो घुम्नेले गर्दा अलिकति केही निराशा पनि होला। त्योभन्दा त उनलाई अब दर्शक हुन, अब उनी खेलाडी होइनन् नि त। उनी खेलाडीको रूपमा फर्किने सम्भावना तपाईँ देख्नु हुँदैन? अहिलेको अवस्थामा चाहिँ देखिँदैन। अब राजनीतिमा कस्तो असम्भव पनि केही पनि कुरा हुँदैन। संहिताको भविष्य कस्तो देख्नुहुन्छ तपाईँले? सुनिराख्नु भएको छ, विभिन्न कोणबाट प्रश्नहरू उठाइएको छ। यो बिचमा पनि भोट नहाल्ने सम्मका क्रियाकलापहरू भएको छ, उम्मेदवारी नदिने खालका गतिविधि पनि भएका छन् र जसले संहिताको त्यो ब्याटन बोकेर हिँडेका हुन् उनीहरूको पनि गतिविधिहरू तपाईँले निहाली राख्नु भएको छ। कस्तो देख्नुहुन्छ? सैनिक शासन बाहेक यदि राजनीतिको शासन गर्ने हो भने संहिता खारेज हुँदैन। अब सैनिक नै वर्चस्व भयो भने सेनाले संहिता जस्तो, समावेशिता जस्तो कुराहरू संसारको कुनै पनि, पाकिस्तानमा के भयो भने संहिता गर्न खोजेका थिए तर सैनिक शासन लागू भयो, संहितामा जान सकेन, त्यसले गर्दा बङ्गलादेश छुट्टियो। अहिले पनि पाकिस्तानको आन्तरिक समस्याहरूको ठुलो कारण के हो भने संहिता बलियो हुन सकेको छैन। त्यो बाहेक संहितालाई खारेजै गर्ने हिम्मत गर्नलाई त नेपालमा अर्को प्रतिक्रान्ति नै हुनुपर्छ। अहिलेको अवस्थामा सम्भव छैन। अब म तपाईँलाई सुरुको एउटा प्रश्नमा फर्काउँछु। तपाईँले लबेदा सुरुवालमाथि टिप्पणी गर्नुभयो, उच्च खस आर्य जातीय कुरासँग टिप्पणी गर्नुभयो। प्रचण्डले हिजो के बोल्नुभयो भन्दाखेरि तपाईँको नाम लिनुभएको छ। म तपाईँको भावनाको, म सिकेलालको भावनाको म सम्मान गर्छु पनि भन्नुभएको छ। तपाईँको भावनाको मैले अपमान गर्छु भन्नुभएको छैन है। तपाईँ भन्दा नेताहरूको भाषामा कति विश्वास गर्नुहुन्छ त्यो तपाईँको कुरा हो। उहाँले के भन्नुभएको छ भन्दाखेरि चाहिँ होइन, जनताले नै चाहिँ दौरा सुरुवाल जसले लगाए तिनलाई जिताएको, जसले लगाएन तिनलाई हराएको देखेँ मैले भनेपछि त अब राष्ट्रपतिजीले नि मलाई यसो भन्नुभयो, केपी ओलीजीले नि भन्नुभयो, रवि लामिछानेजीले भन्नुभयो, मलाई नारायण काजीजीले समेत भनेपछि त मैले सोचेँ। त्यसमा त्यो मिडियामा मैले चाहिँ लाउने बारेमा सोच्ने भनेको एउटा न्युज आएको थियो, त्यसमा आएको कमेन्टहरूको एउटै पनि मैले नेगेटिभ देखिनँ भन्नुभयो। अब तपाईँको उद्देश्य पनि दौरा सुरुवाललाई हिँडौँ भन्ने त होइन होला, किनकि धेरैको सम्मानित पोसाक छ, सुट्टाइ लाएर हिँड्न हुने, दौरा सुरुवाल लाएर हिँड्न हुने कारण पनि केही छैन। तर राष्ट्रिय नेतृत्वले त्यसलाई जुन ढङ्गले अपनाइदिँदाखेरि तपाईँले त्यसलाई कसरी हेर्नुभयो? तपाईँले सुन्नुभयो होला नि सबै? यसको दुई तिनवटा पक्ष छ। पहिलो कुरा त के भने कुनै बेला पुष्पकमल दाहाल राष्ट्रिय नेता थिए, अब सामुदायिक नेता भएका छन्। राष्ट्रिय नेता हुनको लागि के गर्नुपर्छ भने सुट टाईको कुरा अथवा लबेदा सुरुवालको कुरा होइन,
धेरैभन्दा धेरै जनतालाई खुसी पार्ने एउटा हो, तर सकभर कसैको आस्था विश्वास भावनामा चोट नपुगोस् भन्ने पनि विचार गर्नुपर्ने हुन्छ। लबेदा सुरुवाल खसारेको सामुदायिक पोसाक हो, जसलाई कि कतिपय जनजाति र केही मधेसीले पनि स्वीकार गरेका छन्, हैन? किनभने सत्ता लगभग 250-300 वर्षदेखि त खसार वर्चस्वको चलेको छ। त्यसैले सामुदायिक पोसाकबाट यो चाहिँ शासकको पोसाक हुन गएको छ। शासितमा यसप्रति दुर्भावै त म भन्दिनँ, तर यो शासकको पोसाक हो भने भावना चाहिँ स्थापित छ। चाहे त्यो राणा शासनको कुरा होस् अथवा अहिलेकै पुस्ताको सम्झनामा हेर्ने हो भने 30 वर्षसम्म पञ्चायतको भयो, त्यो पोसाकसँग त्यो सम्झना जोडिएको छ। त्यसले गर्दा शासित समुदायको भावनामा चोट नपुर्याउने राजनीतिबाट पुष्पकमल दाहाल वर्चस्ववाद र बहुसङ्ख्यकवादको अगाडि आत्मसमर्पण गरेका हुन्। वर्चस्ववादको प्रतीक नेपालको राष्ट्रपति, बहुसङ्ख्यकवादको प्रतीक उनले जुन टिप्पणी देखे, किनभने उनले पक्कै पनि मैथिलीको टिप्पणी त हेरेका छैनन् होला, नेवारीको टिप्पणी त हेरेका छैनन् होला, राई भाषाको टिप्पणी हेरेका छैनन् होला, गुरुङ भाषाको टिप्पणी हेरेका छैनन् होला, थारू भाषाको सन्थाल भाषाको टिप्पणी त हेरेका छैनन् होला। उनले हेरेको टिप्पणी भनेको खसारे नेपाली भाषाको होला। खसारे नेपाली भाषाको समाचारमा टिप्पणी गर्ने समुदाय कुन हो, हैन? त्यो त वर्चस्ववादी समुदाय हो। त्यसैले उनले राष्ट्रिय नेतृत्वबाट एउटा कुरा के भने सामुदायिक नेतृत्वको रूपमा आफूलाई रूपान्तरित गरे। र अर्को उनलाई के भयो भने यही राजनीति गर्नु छ भने बहुसङ्ख्यकवादमा जानुपर्छ। र बहुसङ्ख्यकवाद भने सङ्ख्यात्मक मात्रै कुरा होइन। बहुसङ्ख्यकमा मेजोरिटेरियनिज्म भनेको त्योसँग जोडिएर के आउँछ भने स्रोत, साधन, ज्ञान सबैमा एकाधिकार भएको समुदाय र सङ्ख्या पनि प्रशस्त हुने, त्यो समूहको स्वीकृतिमा मात्रै मेरो सत्ता चल्न सक्छ भनेर। नभए त एउटा समुदायको सम्मानित पोसाक हो। म काठमाडौँमा मेरो घरमा पुरेत समुदायको व्यक्ति अथवा मेरा मित्र खसारे मित्रहरूको बिहेमा म भाग लिन जाँदाखेरि विवाहमा त्यस्तो पोसाक लगाउँछन्, व्रतबन्धमा त्यस्तो पोसाक लगाउँछन्। त्यसैले त्यो सामुदायिक पोसाकलाई चाहिँ इज्जत गर्ने हो। तर जब त्यो शक्तिको पोसाकको रूपमा देखा पर्छ नि, अनि त्यसप्रतिको अलिकति झस्किने, घृणा होइन, घृणा गलत शब्द हो, कुनै पनि पोसाकसँग अफ्रिकाको पोसाकसँग पनि झस्किने मात्रै हो, किनभने हामीभन्दा फरक छ। यो चाहिँ सत्ताको पोसाक भयो, शक्तिको पोसाक भयो र त्यो सत्ता र शक्तिसँग साम्प्रदायिकता जोडिएको भयो, बहुसङ्ख्यकवाद जोडिएको भयो र त्यसले गर्दा अलिकति झस्किने हो। अघि तपाईँले जसरी राजा या उनको विचार फर्किने कुनै सम्भावना देख्नु भएन, त्यस्तै गरी तपाईँले अब तपाईँकै पूर्व घोषणा जस्तै 5 वर्ष अगाडिको जस्तै अब माओवादी आन्दोलन या माओवादी विचार यहाँनिर पुनर्स्थापित हुने कुनै त्यस्तो सम्भावना देख्नुहुन्छ, या यो प्रचण्ड बाहेक अर्को पात्र मार्फत समेत? अहिले तत्काल चाहिँ देखिँदैन। हेर्नुहोस्, किनभने सबै क्रियाकर्म भयो। सन् 2008मा जीवित पार्न सक्ने आन्दोलनलाई केही सम्भावना थियो। सन् 2013मा होइन, खिलराज रेग्मीको सरकार भनेको त्यो भनेको अन्त्येष्टि भयो माओवादी आन्दोलनको। त्यसपछि त्यो 13 दिने क्रियाक्रम भन्छ नि, त्यो चाहिँ सन् 2015मा पुरा भयो। अहिले त त्यो बाँकी बचेको जे थियो नि, त्यसलाई पनि गङ्गाजीमा प्रवाह गरेर पुरेत पुष्पकमल दाहाल पदमा पुगेपछि त अब त त्यसलाई जीवित पार्न सम्भव छैन। अब बाबुराम भट्टराईले समाजवादी केन्द्र बनाऊ ताकि अगाडि बढोस् हाम्रो आन्दोलन भन्दै हुनुहुन्छ। समाजवादको परिभाषा राजनीतिशास्त्रीले एक किसिमले गर्छन्, समाजशास्त्रीले अर्कै किसिमले गर्छन्, र
समुदायलाई अध्ययन गर्ने नृवंश शास्त्रीहरूले अर्कै किसिमले गर्छन्। बाबुराम भट्टराईले चाहिँ नृवंश शास्त्रीय परिभाषा कि खस आर्य नृजातीयताको समाजवादको दृष्टिकोणले गर्नुभएको हो कि अथवा समाजशास्त्रको हिसाबले एउटा सन्तुलित समाज निर्माण गरौँ, सहनशील समावेशी समाज निर्माण गरौँ भन्ने दृष्टिकोणले गरेका हुन् कि अथवा अर्थ राजनीतिक हिसाबले वर्गीय न्याय सुनिश्चित गर्ने हिसाबले गरेका हुन् कि उनको त्यो विवरण आएको छैन। अहिले चाहिँ शब्द बजारमा फालेका छन्। शब्द भनेको त अब त्यसलाई त शक्ति हुनेले जसरी अर्थ्याउँछ त्यो न लाग्ने हो। जस्तो कि अब प्रजातन्त्रको डेमोक्रेसी त कस्ता कस्ता देशले पञ्चायतै डेमोक्रेसी थियो नि त, प्रजातन्त्रको शब्द प्रयोग भएको थियो। अब नेपाली कङ्ग्रेस आफूलाई समाजवादी भन्छ। अब कि तपाईँलाई कहिलेकाहीँ यस्तो लाग्दैन यी दुनियाँ यो विचारहरू त्यो विचार पनि आफ्नो आफ्नो रोटी सेक्नको लागि विचार ल्याउँछन्, योभन्दा त बरु हाम्रो रविन्द्र मिश्रले ल्याउनको विचारभन्दा माथि देश कतै यसले चाहिँ देशै पनि एउटा विचार त हो नि, किनभने मानवीयता हो, यथार्थ त मानवीयता हो हैन। अष्टादश पुराणेषु व्यासस्य वचनं द्वयम् के अरे परोपकार पुण्याय पापाय च परपीडनम्। त्यो बाहेक अरू त बाँकी सबै कुरा देश भनेको विचार हो नि त। आजभन्दा 300 वर्ष अगाडि अहिलेको नेपाल थिएन, 300 वर्षपछि रहन्छ भने के छ र? यो त जसरी तपाईँ र हामी, हाम्रो परिवार, यो सब देश भनेकै विचार हो त। विचार भनेको त निरन्तर रहन्छ, विचार कहीँ जान्छ? देश पहिले हो, देश छ र हामी छौँ भन्ने कुरा सत्य होइन र भने देश छ, देश भएर हामी भएको हो र? भोलि तपाईँ रवि लामी छाने त अमेरिकाका नागरिक भएको थिए त, अनि देश भएर भएका हुन् त। बिपी कोइरालाको एउटा बडा राम्रो परिभाषा के छ भने भूमि मात्रै देश हुने भए त त्यहाँ कोही पनि भएन भने देश हुन्छ र? त्यो हुँदैन नि त हैन। जति भूमि महत्त्वपूर्ण छ त्यत्तिकै अथवा त्योभन्दा बढी महत्त्वपूर्ण त त्यहाँका बासिन्दाहरू हुन्। र त्यहाँको बासिन्दामा यदि विविधता छ र त्यसलाई सम्बोधन गर्न सकिएन भने देश त बदलिन्छ। देश छोडेर जानेहरू त कति छन्। भारत जस्तो विशाल देशबाट दिनको कति मैले कतै पढाएको थिएँ 500 जति कि 5000 जति चाहिँ दिनदिनै अरू देशको नागरिकता लिएर चाहिँ हिँडिरहेका छन्। देश भनेको त परिवर्तनशील छ। देश भनेको यो त सत्तासीनहरूले कमजोरलाई कज्याउनको लागि सबभन्दा ठुलो देश भन्ने अवधारणा ल्याएका हुन्। मानवीयता हो सबभन्दा ठुलो। तपाईमाथि अत्याचार हुन्छ भनौँ नि, कसैलाई त्यस्तो नपरोस्। बिपी कोइरालाले एउटा उदाहरण नै दिएका छन् कि आदेश दिए जे पनि गर्छु, तर आदेश पायो भने तिम्रो चाहिँ सम्बन्धीलाई भन्न नहुने कुरा गर्न तयार हुन्छौ भन्दाखेरि ऊ जङ्गिन्छ नि त। सेनाको जर्नल सेनाको होइन। त्यसैले यो आत्मवृत्तान्तमा यो उहाँहरूले भन्नुभएको छ। देश भनेको जरुर एउटा बलियो संस्था हो। मानव जीवनका धेरै संस्थाहरूमध्ये प्राथमिक संस्था परिवार हो हैन। त्यसपछि दोस्रो संस्था भने समुदाय होला। धेरै संस्थाहरूमध्ये एउटा संस्था देश पनि हो र त्यसैले गर्दा त्यो विचारमै आधारित हो। देशको त कुनै विचार होला नि त। ठिक छ सिकेलाजी, प्रचण्ड उप यति मात्रै विवेचना गरौँ। तर प्रचण्ड उप विवेचना गर्दै गर्दा हिजोको विश्वासको मत प्रकरण भनौँ न, यसलाई विश्वासको मत काण्ड भन्ने पनि मिल्छ। यो काण्ड पछाडि धेरैवटा चरित्रहरू पनि चरितार्थ हुँदै गएकोले हामीले अरूलाई पनि यसमा समेटेर एकै घानमा छलफल गर्नु परेको मात्रै हो। मलाई पनि रमाइलो भयो गफ गर्न पाएको। गफ गर्न हिसाबले मात्रै यसमा धेरै विचार गरेर बोलेको होइन, तपाईँसँग वार्तालाप किसिमले, र यस्तो कुरा गर्न रमाइलो हुन्छ। हस्, यहाँलाई धन्यवाद। हस्, धन्यवाद।